सो पहिला हजुरले कुनै पडकास्ट गर्नुभएको थियो or is it the first time for you? पडकास्ट चाहिँ फर्स्ट छ मेरो तर we do a lot of talk shows हैन प्रोफेसनली चाहिँ म गर्छु तर यो it's not really professional association नि त यससँग is more like personal association. So professional भन्दाखेरि हजुरको काम अनुसारको चाहिँ you talk with different people from diverse backgrounds or हजुरकै कामको सिलसिलामा चाहिँ हजुरले कुरा गर्ने? यस्तो जेनरली हामीले कुरा गर्ने भनेको चाहिँ रिसर्चर्सहरूसँग साइन्टिस्टहरूसँग साइन्स डिप्लोमेटहरूसँग चाहिँ गरिरहेको हुन्छ हामीले त्यसमा चाहिँ जस्तो कफी च्याट विथ अ साइन्स डिप्लोमेट भनेर गर्छौँ हामीले अनि हाउ टु बिकम अ सक्सेसफुल साइन्टिस्ट भनेर गर्छौँ त्यस्तो चिजहरू चाहिँ गरिरहेको होइन अनि इट्स भेरी इन्फ्लुएन्सिङ के मान्छेले कुन किसिमले सोचिरहेको हुन्छ रमाइलो हुन्छ पडकास्ट त्यही पडकास्ट कल्चर चाहिँ एकदमै लाइक नेपालमा पनि इट्स रियली ग्रोइङ के अनि त्यही त रमेश सर कल्ड मी होइन वेन आई वाज इन सुर्खेत अनि सुस्मिता हामीले चाहिँ यसरी एसमा एउटा पडकास्ट स्टार्ट गरेको छौँ तिमीलाई थाहा छ कि थाहा छैन होइन सो त्यसमा चाहिँ हामीले एउटा एलुमनाई सिरिज भनेर पनि स्टार्ट गरेको छौँ जहाँ चाहिँ 2 alumnis of ACE they actually are in conversation with each other होइन अनि तिमीलाई थाहा छ कि थाहा छैन सो हामीसँग चाहिँ एकजना एलुमनाई हुनुहुन्छ निशान्त शान्दिल्या भन्ने होइन सो उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्छ सो हि इज सुन फ्लाइङ ब्याक टु अस्ट्रेलिया सो यही बेलामा फटाफट एउटा चाहिँ हुन्छ नि एउटा पडकास्ट गरिहालौँ भन्नुभयो इफ यु आर इन्ट्रेस्टेड भनेर भन्नुभयो अनि म अब इन्ट्रेस्ट नहुने कुरा त हुँदै भएन होइन सो आई वाज highly interested but I didn't know you Nita. The only way I knew was like you are an ACER my senior like I don't know कति वर्ष अगाडिको senior हो तर senior त senior हो होइन सो त्यति मात्रै थाहा थियो होइन सो मैले अब हजुर लाइक पडकास्ट गरिरहेको छु यो मान्छेसँग सो आई निड टु गेट द इन्फर्मेसन राइट नि त होइन अनि कहाँबाट चाहिँ इन्फर्मेसन लिने भन्दा चाहिँ नि आई सर्च योर लिङ्क्डइन के दाइ होइन अनि आई वाज अलरेडी सो अमेज्ड के बट द्याट्स वाट लिङ्क्डइन डज राइट हुन्छ नि अरूको अब लिङ्क्डइन हेर्दाखेरि जहिले नि यु फिल लाइक आफूले त केही गरेको छैन लाइफमा भन्ने हुन्छ कि फर मी स्पेसली होइन अनि हजुरको हेर्दा पनि आई वाज सो अमेज्ड के सो मेनी एक्सपिरियन्सेस योर प्रोफेसनल ब्याकग्राउन्ड्स योर एजुकेसनल एक्सपिरियन्सेस होइन योर लाइक conferences and seminars you attended होइन that was so amazing के दाइ अनि मैले त्यो स्क्रोल गर्दै गर्दा चाहिँ एउटा कुरा चाहिँ के फाइन्ड गरेँ भन्दा अभियसली यु डिड योर अन्डरग्राड फ्रम एस इटसेल्फ नेपालमै गर्नुभयो देन त्यसपछिको चाहिँ योर एजुकेसनल होस् या प्रोफेसनलहरू अर द प्रोग्राम्स यु अटेन्डेड everything was international के दाइ होइन and now you are working in EURAXESS right अनि EURAXESS मा you are representing Europe in Australia and Netherlands in if New I'm Zealand. not New Zealand so how does it feel like to be that Asian guy now representing Europe in New Zealand and Australia attending different conferences I know international conferences going to different countries you pretty much look like a global citizen so how does it feel like to be this global I mean you touched on a few words that I usually use to describe myself like a global citizen होइन जेनरली अब जतिखेर मैले यहाँबाट पास आउट भयो नि 2011 मा अनि 12 मा हाम्रो ग्रेजुएसन भयो त्यसपछि चाहिँ आई वाज लुकिङ फर सम इन्टरनेसनल एक्सपोजर अनि त्यतिखेर चाहिँ माई ड्याड ह्याड हिज एसोसिएसन विथ एआइटी इन थाइल्यान्ड अनि त्यसपछि उहाँले एआइटी पढ्न जाने भनेर सजेस्ट गर्नुभयो अनि त्यहाँ गएँ त्यहाँबाट when you move to a different country you start looking at things differently more globally होइन जेनरली के हुन्छ भन्दाखेरि नेपालमा बस्दाखेरि हामी नेपालको कन्टेक्स्ट मात्र देखिरहेको हुन्छौँ बाहिर निस्केपछि त्यो कन्ट्रीको पनि देख्न थाल्छौँ त्यो कन्ट्रीमा अरू कन्ट्रीको साथीहरू हुन्छ अनि त्यताको कन्टेक्स्टहरू पनि बुझ्न थाल्छौँ अनि त्यसपछि यु रियलाइज द्याट यु सुड नेभर बी अ फ्रग इन अ पन्ड के अर अ वेल भन्छ नि अनि त्यो भएपछि चाहिँ अहिले कमिङ ब्याक टु योर क्वेसन इट फिल्स सरियल टु बी अनेस्ट है कस्तो भन्दाखेरि म न युरोपसँग एसोसिएटेड छु लाइक नेसनलिटी वाइज न म अस्ट्रेलिया अर न्युजिल्यान्डसँग एसोसिएटेड छु होइन एज अ नेपाली गाई रिप्रेजेन्टिङ युरोप इन अस्ट्रेलिया एन्ड न्युजिल्यान्ड इज आई फिल एट टाइम्स प्राउड बट आई अल्सो फिल अ सेन्स अफ रेस्पोन्सिबिलिटी किनकि उनीहरूले हामीलाई ट्रस्ट गरेछ एउटा नेपालीलाई ट्रस्ट गरेछ युरोप रिप्रेजेन्ट नट रियली बर्डन बट it's I feel accountable
किनकि मैले राम्रो गरेँ भने एउटा नेपाली केटा थियो जसले चाहिँ आएर युरोपलाई एकदम राम्रो आउटलुक दियो अस्ट्रेलिया न्युजिल्यान्डमा रिसर्च वाइज भनेर भन्दाखेरि इट फिल्स नाइस होइन अफकोर्स a lot of the countries in Europe and Australia and New Zealand is slightly different, but in Europe they are not really aware about what Nepal brings. त्यो reasonले गर्दाखेरि when I introduce myself, although representing Australia and New Zealand, I tell them that I'm from Nepal, and it feels nice. It feels nice. अनि तिनीहरूले पनि how come you reached here? यस्तो कुराहरू गर्छ तर it has been a good journey. Let's see where things move. सो नाइस के अनि हजुरको चाहिँ जहिले पनि पहिले नै यो इन्टरनेसनल स्टुडेन्ट हुने अर बाहिर नै करियर गर्ने अर बाहिर नै पढ्ने भनौँ न फर्स्ट त त्यो हजुरको पहिले नै प्लान थियो कि इट वाज लाइक कतिजनाको चाहिँ हुन्छ नि अन्डरग्रेड गर्यो देन यु फिल लाइक द एजुकेसन सिस्टम हियर डज नट ह्याभ समथिङ टु अफर टु यु होइन अनि त्यो हुन्छ अनि कतिले चाहिँ बाहिरको एक्सपोजर इज द्याट एक्सपोजर वर्ड हुन्छ नि इन्टरनेसनल एक्सपोजर वर्ड त्यो चाहिँ चाहिन्छ नै भन्छ कि अनि कतिजना चाहिँ त्यसरी नै अन्डरग्रेड गरिसकेपछि चाहिँ बाहिर जानुहुन्छ सो वाज लाइक बिङ एन इन्टरनेसनल स्टुडेन्ट वाज अलरेडी इन यर प्लान बिफोर अर अन्डरग्रेड पछि चाहिँ यु वेन्ट विथ द फ्लो नै भनौँ न के थियो त्यस्तो Undergrad गर्दाखेरि चाहिँ I realized that you have to have international exposure for sure किनकि अब what are your aspirations in life त्यो माथि पनि डिपेन्ड गर्छ होइन अनि मेरो एस्पिरेसन चाहिँ I was never in the sense that I want to be in one place यो मैले भन्दाखेरि maybe it might be controversial topic but I feel that nationalism will not help you grow as much as an open mind would allow you to grow होइन त्यो रिजनले गर्दाखेरि म जहाँ बस्छु of course you have a birthplace होइन you have to be loyal to your birthplace but you have to also determine that wherever you work should be your home as well होइन अनि त्यो रिजनले गर्दाखेरि I've worked in Portugal for quite some time then I worked in Belgium and I feel that I have soft corner for those countries, right? Of course. But now I'm working with Australia and New Zealand. I have soft corner for them as well. So, of course, the opportunities you see there are different compared to Nepal. And मेरो कन्टेक्स्टमा चाहिँ मैले मास्टर्स जोइन गर्दाखेरि I was sure that I was going to work in an international context. मैले 2014 मा MBA सकाएको थिएँ होइन सकिनुभन्दा पहिला एउटा अझ कन्टेक्स्ट के थियो भन्दाखेरि I knew that म AIT को पास आउट 2014 मा MBA गर्न गएको थिएँ त्यति बेला मलाई के थाहा थियो भन्दाखेरि AIT को चाहिँ they have an exchange mechanism with IIM Ahmedabad होइन अनि IIM Ahmedabad for a management student I don't know for how many of you it is like that it's a dream अनि it was a big motivating factor अनि त्यतिखेर के थियो भन्दाखेरि you have to be very good you have to have the first priority to choose that कसरी हुन्छ फर्स्ट प्रायोरिटी भन्दाखेरि you have to top your class होइन अनि त्यो मेरो मोटिभेटिङ फ्याक्टर थियो अनि देन आई वेन्ट टु IIM Ahmedabad अनि त्यहाँनिर के देख्यो भन्दाखेरि आई वाज टपिङ AIT तर IIM Ahmedabad गएपछि when you see like amazing minds then you feel motivated त्यसले झन् मोटिभेट गर्यो म त्यहाँबाट मेरो लास्ट सेमेस्टर सकाएर म फेरि ग्रेजुएसनको लागि AIT जाँदाखेरि अनि मैले जब अप्लाई गर्नु मेरो ग्रेजुएसनभन्दा पहिला डेनिस चेम्बर अफ कमर्सले मलाई अफर गरेको थियो जब होइन अनि मैले त्यहाँनिर त्यो पनि इन्टरनेसनल कम्पोनेन्ट थियो क्या त्यहाँनिर डेनिस कम्पोनेन्ट थियो त्यो गर्न स्टार्ट गर्छु सोच्दाखेरि मलाई सियाम ब्याङ्क त्यहाँको सबैभन्दा ठुलो ब्याङ्क हो होइन सियाम ब्याङ्कले चाहिँ अफर गर्यो अनि म सियाम ब्याङ्कमा 2 months इन्टर्नसिप त्यसपछि चाहिँ जब अफर थियो कि अनि मैले चाहिँ इन्टर्नसिप म गर्छु भनेर सोचेँ अनि 2 month इन्टर्नसिप गर्दाखेरि त्यसपछि मलाई पोर्चुगलकै अफर आयो होइन अनि फाइनेन्सियली सियाम ब्याङ्क वाज अफरिङ अमेजिङ प्याकेज होइन आई वाज भेरी इन्क्लाइन टु कन्टिन्यू विथ सियाम ब्याङ्क तर आई ह्याड दिस कन्भर्सेसन विथ माई ड्याड अनि ड्याडले के भन्नुभयो भन्दाखेरि इन्टरनेसनल एक्सपोजर ठुलो ठाउँमा ठुलो अपर्च्युनिटी हुन्छ भनेर अनि त्यो भएर म पोर्चुगल गएँ होइन इट वाज नट रियली प्लान द्याट आई विल गो टु युरोप अर समथिङ इट्स जस्ट द्याट थिङ्स happened at the right time for me. I think I was lucky. And त्यहाँ गएपछि things changed a lot. त्यसैले म जहिले पनि when I talk to भाइ बहिनीहरू younger भाइ बहिनी a lot of ACERs send me messages on LinkedIn or Messenger. I don't know how they get to know but
I tell them that you have to always look at bigger opportunities, always look at bigger markets. त्यसैले गर्दाखेरि of course you have to somewhere also think about Nepal, but you have to also think about your growth. Personal growth. Yes, absolutely. So हजुरले कि त्यही nationalism र मलाई ठ्याक्क त्यो हिट गर्यो के तपाईले it may sound controversial पनि भन्नुभएको थियो. So त्यो nationalism र open minded को कुरा चाहिँ don't you feel like हुन्छ नेपालमा they have enough opportunities or त्यो एउटा लेभलमा ग्रो हुने or exposed हुने चाहिँ वातावरण छैन भन्ने चाहिँ तपाईलाई लागेर तपाई जानु भएको भन्ने मैले I found that हैन त्यसरी चाहिँ मैले हजुरको कुराहरुबाट एक्सट्र्याक्ट गरे तर I don't know if I can be wrong हैन त्यही त एक्चुअली त्यसमा पनि I think as I said it's very possible that you will have excellent opportunities here in Nepal. There are lots of people doing amazing work in Nepal हैन तर एउटा चीज हामीले के रियलाइज गर्नुपर्छ भन्दाखेरि in business, in science, in technology, national boundaries will never hold you back हैन अहिले जति पनि उहरु big multinational हेर्नुहुन्छ या big कम्पनीहरु जसले चाहिँ human well-being मा काम गरिरहेछ नि they will never bound themselves to national boundaries. For example हामीहरुले म युरोपियन कमिसन सँग काम गर्छु हैन अनि हामीले चाहिँ त्यो फाइजर को भ्याक्सिन लाई को फन्ड गरे हो हैन imagine COVID को बेलामा if a country came up with a vaccine and kept it to themselves what would happen to the rest of the world हैन त्यसैले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ business or commerce, science, technology यो चीजहरु चाहिँ यस्तो चीज हो जसमा चाहिँ you have to move beyond national boundaries at least है so creativity, innovation and growth should cross the national boundaries absolutely of course there will be political constraints पनि होला constraints absolutely तर त्यो चाहिँ सोच्नुपर्छ मेरो मोटिभेटिङ फ्याक्टर चाहिँ जहिले पनि के रहन्छ भन्दाखेरि you have to work for human well-being है त्यो mankind चाहिँ most important factor हो के किनकि when you start knowing people from other countries you will feel they are exactly like us it's just that म नेपाली भए my friend is from Portugal or from Brazil or from France but they are exactly like us and why do we want to just limit ourselves to a certain place there's no reason it's just that a demarcation is there that is why we identify of course we have our own culture values that is a different topic right? We are talking here about nationalism right so of course whenever I discuss this there are opposing like opinions and I'm perfectly fine with that I don't have a very hardcore opinion that you have to be like this but this is what drives me you have to work for the betterment of mankind yeah okay so हजुरको कुरा अघि सुनिराख्दा चाहिँ I also felt like I don't know if you are like close with your dad because you consult like अलि ठुलो भएपछि चाहिँ obviously कतिजनाको हुन्छ कतिजनाको हुँदैन तर यो प्रोफेसनल लेभलमा पनि you discuss things हैन यहाँ जाँदा राम्रो हुन्छ यहाँ जाँदा राम्रो हुँदैन यो कुरा चाहिँ तिम्रो लागि प्रोफेसनली राइट छ यो कुरा तिम्रो लागि प्रोफेसनली राइट छैन हैन यो कुराले तिमीलाई फर्दर ग्रोथ दिन्छ लाइफमा यो कुराले चाहिँ तिमीलाई स्टप गराउँछ स्ट्याग्नेन्ट हुन्छ भन्ने कुरा I think that's more or less यति भन्दिदा पनि you feel like someone is giving you direction के and I feel like you are really close with your dad in case of like discussing things maybe personally and professionally yes I think I mean it's something that is common to a lot of Nepalese people I believe that you are very close to your family I've always looked up to my dad as my hero right so and I think I value his opinions a lot as well. He has been a career diplomat and bureaucrat for some time and he has retired now. But he always has very good pointers. So I always take his opinions. It's always good to look at people you trust and hear from them. And then of course you make your own decisions, right? So मैले त्यो गर्छु अहिले मेरो काम भनेको चाहिँ I work on science diplomacy so of course it's somewhat related अनि त्यो रिजनले गर्दाखेरि I relate not just personally but also professionally with him sometimes and since I've grown up with him because he used to work for the government we used to travel a lot because of his transfer and everything so
we always have been together until unless I went for my master's. So I've seen his journey, so I'm trying to also inculcate some of the values that he used to bring to his own professionalism. So of course. Beautiful. Yes. अनि अर्को कुरा सोध्न मन लागेको चाहिँ I don't know if I can relate with you being an international student because I've never been to abroad for my further studies हैन. So नेपालबाट बाहिरमा पढ्न भनेर चाहिँ गएको छैन. So I don't know how much I can relate to that. तर एउटा कुरामा चाहिँ I feel like there is some connect with you and me हैन. मलाई चाहिँ मैले चाहिँ I did my schooling outside Kathmandu के outside Kathmandu Valley भनौँ न, outside the capital. So धादिङबाट गरेर आएको. So यहाँ आउँदा चाहिँ I completely felt like an outsider के हैन. +2 गर्दाखेरि or still अहिले पनि I am kind of not, I don't feel that, I don't take that burden अहिले चाहिँ. I feel like this city has accepted me really well भन्ने हुन्छ अहिले चाहिँ. तर अगाडिको 4-5 years चाहिँ I completely felt like an outsider के त है. अनि कस्तो हुन्थ्यो भन्दाखेरि you look around your people हैन. आफ्नो अगाडिको म अब सेन्ट जेभियर्स कलेजमा निस्क्यो नाम हैन, पढ्न गएँ. एन्ड देन पिपल वेयर लाइक फ्रम डिफ्रेन्ट स्कुल्स, डिफ्रेन्ट कलेजेस, स्कुल चाहिँ भनौँ त्यो बेलामा स्कुल अफ नेपाल के. सो तर कतिजना चाहिँ काठमाडौँको हुँदाखेरि चाहिँ म चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि काठमाडौँमा पढेकोहरू चाहिँ इट वाज प्रिटी मच लाइक उनीहरूले चाहिँ एभ्रिथिङ लाइफमा गरिसक्यो होइन. अनि मलाई चाहिँ के फिल हुन्थेन, मैले केही पनि गरेको छैन होइन. दे नो हाउ टु डान्स, दे नो हाउ टु लाइक एक्चुली सिङ होइन. दे नो लट अफ बुक्स देन मी होइन. दे नो लट अफ अथर्स देन मी. दे नो काठमाडौँ प्रिटी वेल. आई डोन्ट नो काठमाडौँ प्रिटी वेल होइन. त्यो बेलामा आई डिन्ट नो काठमाडौँ प्रिटी वेल. अनि यसो हेर्दाखेरि उनीहरूलाई चाहिँ सबै कुरा आउन, दे हेभ डिरेक्सन्स इन लाइफ भन्ने खालको चाहिँ मैले महसुस गर्थेँ कि. अनि त्यसले चाहिँ आई वाज नट, म एकाडेमिकली ब्रिलियन्ट थिएँ पहिला पनि. अनि त्यो कुराले चाहिँ अलरेडी राम्रै पोजिटिभ मेसेज दिन्थ्यो मलाई. तर ह्याभिङ सेड द्याट मान्छेहरूले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई चाहिँ कस्तो राम्ररी इम्प्रेस गरेको देख्दा चाहिँ अनि मसँग त्यो थिएन. अनि मेरो जुन अब जति नै हामीले भने पनि एजुकेसन सिस्टममा चाहिँ भ्याली बाहिरको र काठमाडौँमा पढ्नुकोमा एकदमै धेरै डिफ्रेन्स हुन्छ कि. स्टुडेन्ट्समा भनेको होइन, तर एजुकेसन सिस्टममा चाहिँ काठमाडौँको स्कुल्स आर लिटरली फार बेटर देन बाहिर जुन पढेकोहरू होइन. अनि मलाई चाहिँ त्यो कुराले चाहिँ हिट गर्थ्यो कि. अनि मेरो कन्फिडेन्स लेभल वाज लाइक 100मा थियो भने इट वाज कम्प्लिटली 100 के, लाइक माइनसमै थियो भनौँ न त्यो बेलामा. तर द ओन्ली 2 things द्याट हेल्प मी सर्भाइभ अनि गिभ मी स्ट्रेन्थ वाज माई पर्सिभरेन्स होइन. लाइक इनर सेल्फ सेइङ द्याट यु नो यु क्यान डु. अब कति वर्ष थाहा छैन, 4-5 वर्ष हुनसक्छ, तर दिस सिटी विल एक्सेप्ट मी अनि आई क्यान ग्रो हियर भन्ने थियो. अनि अर्को चाहिँ इट वाज माई इन्डिपेन्डेन्स के. आई वाज म्यानेजिङ एभ्रिथिङ अन माई ओन. लाइक अभियसली फाइनेन्सियली माई पेरेन्ट्स वेयर देयर होइन, तर अरू कुराहरूमा एभ्रिथिङ आई वाज डुइङ अन माई ओन होइन. अनि त्यो कुराले आई थिङ्क इट हेज रियली हेल्प मी कि अहिले. एन्ड आई फिल लाइक काठमाडौँ हेज रियली एक्सेप्टेड मी. आई एम डुइङ ग्रेटर थिङ्स इन लाइफ. अझै गर्न बाँकी छ भन्ने हुन्छ. सो एज एन इन्टरनेसनल स्टुडेन्ट पनि आई फिल लाइक हुन्छ नि त्यस्तो हुन्छ होला जस्तो लाग्छ कि. नेपालबाट पढेर गएको कतिजनाले त नेपाललाई एज अ कन्ट्री नै काउन्ट गर्न नसक्नुहुन्छ होला बाहिर होइन. यसले के गर्न सक्छ र भन्ने हुन्छ. अनि उहाँ पनि डिफ्रेन्ट कलेजेसहरूबाट पढेर आएको स्टुडेन्ट्सहरू हुन्छ होइन. डिफ्रेन्ट कस्तो कस्तो ब्याकग्राउन्डबाट आएको हुन्छ. कतिजना अलरेडी ओभर अचिभर्स भइसकेको हुन्छ. सो त्यसले चाहिँ हजुरलाई कस्तो खालको फिल दिन्थ्यो, अरू वेयर यु अलरेडी सो कन्फिडेन्ट इन लाइफ होइन. हजुरको कुराहरू हेर्दा त अभियसली यु वेयर कन्फिडेन्ट. अनि तर हजुरलाई चाहिँ कस्तो फिल भयो फर्स्टमा एज एन इन्टरनेसनल स्टुडेन्ट नेपालबाट बाहिर जाँदाखेरि चाहिँ? I think you touched on a very important point. It's very important that you have the self-belief. But of course, jun out of valley bara Kathmandu aune context ani almost similar thing will happen when you move out of Nepal. But eventually, एउटा चीज के बुझ्नु पर्छ भन्दाखेरि in the real world, people will always value your hard work and talent. It's now or at least at a later time हैन. त्यो हुन्छ नै हैन. इट्स जस्ट द्याट यु शुड नट लुज होप. सो म यहाँबाट ब्याचलर सकाएर थाइल्यान्ड पढ्न जाँदाखेरि I think in the first month when when I had lots of friends from different countries and I was analyzing where they came from, how they bring their experience. धेरै experience. MBA मा त generally experience भएको मान्छेहरू पनि आउँछ हैन. अनि I was a fresh graduate. अनि त्यो रिजनले गर्दाखेरि I was maybe at the beginning a little bit skeptic about if I would be able to
do the same academic prowess that I was doing here. I was a little bit skeptic. तर with time, जतिखेर हामी प्रेजेन्टेसनहरू गर्छौँ, एक्जामहरू आउँछ, त्यसपछि अनि इभेन्ट्सहरू हुन्छ. आई डिड अ लट अफ इभेन्ट्स इन एआइटी एज वेल होइन. तर त्यो सबै चिज चाहिँ मलाई कसले सिकाएको थियो भन्दाखेरि एसमा हुँदाखेरि होइन. एसको 4 वर्ष भनेको नि इट बिल्ड माई फाउन्डेसन है. वी सर्ट अ टेस्टिमोनी अर्लियर होइन. तर त्यसमा पनि मैले यो कुरा बोलेको छु. मैले मास्टर्समा लिटरली भन्नुपर्दाखेरि त्यस्तो धेरै मेहनत गर्नु परेन. मैले ब्याचलर्समा चाहिँ मेहनत गरेँ हो. यस ब्याचलर्स पढ्ने बेलामा चाहिँ बाहिर गएर लाइक आउट अफ क्लास मेहनत धेरै गर्थेन म. तर क्लासमा चाहिँ आई वाज फोकस्ड अल द टाइम होइन. त्यो फोकस गरेकोले गर्दाखेरि म मास्टर्स पढ्न जाँदाखेरि आई डिन्ट ह्याभ टु वरी मच होइन. तर त्यो मात्रै हामीले सिक्दैन. इन्टरनेसनल स्टुडेन्ट भएपछि चाहिँ यु स्टार्ट लर्निङ हाउ अदर्स थिङ्क. त्यो धेरै इम्पोर्टेन्ट कुरा छ. एउटा वर्ड छ एथनोसेन्ट्रिजम. के हुन्छ भन्दाखेरि जेनरली पिपल विल थिङ्क वाट एभर देयर भ्याल्यु इज, देयर ओपिनियन इज वाट इज करेक्ट होइन. त्यो भनेको They're kind of dogmatic about their culture. त्यो चिज भनेको चाहिँ अभोइड गर्ने चिज हो. एभ्री प्रब्लम इन द वर्ल्ड क्यान बी डिड्युस टु एथनोसेन्ट्रिजम. मेरो भनेको चिज राइट, यही चिज हुनुपर्छ भन्ने कुरासँग त्यो चिज कहिले पनि हुनु हुँदैन. यु हेभ टु किप एन ओपन माइन्ड. अरूले कसरी इन्टरप्रेट गरिरहेको छ एउटै चिजलाई डिफ्रेन्ट वेमा, नट जस्ट इन द केस स्टडिज. तर तपाईँ एउटा इन्फर्मल सेटिङमा हुनुहुन्छ भने पनि उनीहरूले हेर्ने तरिका फरक हुन्छ. अनि जब तपाईँले त्यो रियलाइज गर्नुहुन्छ नि लाइक यो पनि एङ्गल छ नि त भनेर, त्यो चिजहरू सिकाउँछ. इन्टरनेसनल कन्टेक्स्टमा गएपछि मेरो एटलिस्ट स्टडी सर्कलमा चाहिँ आई ह्याड फ्रेन्ड्स फ्रम म्यानमार, थाइल्यान्डको त थियो नै, फ्रेन्ड्स फ्रम श्रीलङ्का, फ्रम पाकिस्तान, इन्डिया, फ्रान्स, बेल्जियम, डिफ्रेन्ट कन्ट्रिज होइन. अनि उनीहरूले सोच्ने तरिका फरक हुन्छ. जतिखेर हामीले ग्रुप वर्क गर्छौँ नि, जस्तो यहाँनिर ग्रुप वर्क गर्दाखेरि ग्रुप वर्क इज जस्ट अनदर ग्रुप वर्क. तर जब इन्टरनेसनल सिनारीमा जानुहुन्छ अनि ग्रुप वर्क बिकम्स फन बिकज देन यु स्टार्ट लुकिङ एट थिङ्स भेरी डिफ्रेन्टली. रियली त्यो भनेको चाहिँ क्लासभन्दा इम्पोर्टेन्ट चाहिँ ग्रुप वर्क हुन्छ क्या त्यतिखेर चाहिँ. किन भन्दाखेरि इट ओपन्स यो माइन्ड के. मैले धेरै ओपन वर्ड बोलिरहेको छु किनकि इट लिटरली ओपन्स यो माइन्ड. कति कुराहरू हामीले सोचेको पनि हुँदैन. लाइक मैले किन सोचिनँ, यो उसले किन सोचिरहेको छ, यो कसरी सोच्यो भन्ने पनि एउटा हुन्छ है. एक्ज्याक्टली. त्यसैले गर्दाखेरि इन्टरनेसनल कन्टेक्स्टमा चाहिँ अफकोर्स यु हेभ टु बी पेसेन्ट विथ यर सेल्फ एज वेल द्याट यु हेभ टु एड्याप्ट. सुरुमा अलिकति एड्याप्ट गर्न टाइम लाग्छ विथ द ल्याङ्ग्वेज, विथ द फुड एन्ड एभ्रिथिङ वेन यु आर एन इन्टरनेसनल स्टुडेन्ट. बट देन यु स्टार्ट फर्मिङ बन्ड्स विथ यर फ्रेन्ड्स, विथ यर प्रोफेसर्स, एन्ड देन थिङ्स विल स्टार्ट मुभिङ इन डिफ्रेन्ट डिरेक्सन. अफकोर्स अर्को कुरा के पनि छ भन्दाखेरि जस्तो तपाईँको एउटा नयाँ ठाउँमा जानुभयो भने यु हेभ द्याट फिलिङ द्याट यु हेभ टु डु समथिङ. यु हेभ कम अल द वे, नाउ यु हेभ टु फोकस अन वाइ यु आर हियर होइन. त्यो पनि एउटा ड्राइभिङ फ्याक्टर हुन्छ कि. आई थिङ्क यु विल रिलेट टु द्याट एज वेल. त्यो चाहिँ हुन्छ नै. तर यस, आई थिङ्क in a few months I felt that I belonged to that scenario, not just when I was doing my masters but when I moved to Europe for my professional life. I felt that as well. In a few months I was like I was meant to be here. त्यस्तो फिल भएको थियो मलाई. ओके. अनि अर्को अघि मैले हजुरको ठ्याक्क नोटिस गरेँ लाइक एमबिए गर्नुभयो, बिबिए गर्नुभयो, एमबिए गर्नुभयो. देन आई थिङ्क अहिलेको जुन हजुरको करियर छ नि इट्स मोर लाइक इन्टरनेसनल डेभलपमेन्ट, रिसर्च होइन, डेभलपमेन्ट कोअपरेसन त्यतातिर धेरै छ. सो एमबिएसँग इट इज रिलेटेड ओर इट्स कम्प्लिट डिफ्रेन्ट खालको सेक्टर? स्योर. एमबिए भनेको चाहिँ कस्तो हो भन्दाखेरि म्यानेजमेन्ट तपाईँको सबै फिल्डमा एप्लिकेबल चिज हो होइन. मैले अहिले गरिरहेको भनेको रिसर्चसँग रिलेटेड एक्टिभिटी हो, इन्टरनेसनल डेभलपमेन्ट, इन्टरनेसनल कोअपरेसनसँग रिलेटेड एक्टिभिटी हो. इन एसेन्स जुन बहिनीले डिस्क्राइब गर्नुभयो युराक्सेस भनेको चाहिँ इट्स एन इनिसिएटिभ अफ द युरोपियन कमिसन. द आइडिया इज टु इन्हान्स साइन्टिफिक कोलाबोरेसन बिट्विन युरोप एन्ड रेस्ट अफ द वर्ल्ड. यसो सुन्दाखेरि त साइन्स हो, वाट इज एन एमबिए गाई डुइङ देयर होइन. तर
I'm not doing science there. I'm not doing research myself. तर मैले के गर्दैछु भन्दाखेरि साइन्टिफिक कोलाबोरेसनको लागि जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ नि नर्चर गर्ने इन्भाइरोमेन्ट बिट्विन युरोप एन्ड अस्ट्रेलिया न्युजिल्यान्ड त्यो चाहिँ मैले गर्छु अनि हामीले जुन प्रोजेक्ट म्यानेजमेन्ट सिक्छ यहाँनिर जुन इभेन्ट म्यानेजमेन्ट एज अ प्र्याक्टिकल स्किल्स सिकिरहेको हुन्छ अपरेसन्स म्यानेजमेन्ट यो सबै चिज पढेको चिजहरू हो नि हामीले मास्टर्स या ब्याचलर्समा त्यो चिजहरू नै अप्लाई गर्ने हो हामीले कामको कन्टेक्स्टमा देयर आर लट अफ थिङ्स जुन चाहिँ मैले गरेको छु एज अ स्टुडेन्ट learned as a student which I'm utilizing when I'm doing my work पनि के we do a lot of presentations here हैन मैले वर्षमा around 50 presentations गर्छु होला at different universities I get invited to speak हैन गएर बोल्छु अनि यो जुन हामीले अन्डरग्राडमा सिक्छ नि सुरुदेखि जुन एउटा फाउन्डेसन बिल्डिङ हुन्छ नि पब्लिक स्पिकिङ भयो त्यो चिजहरू धेरै इम्पोर्टेन्ट छ र म्यानेजमेन्ट स्टुडेन्ट इन जेनरल अफकोर्स अनदर कन्ट्रोभर्सियल पोइन्ट इन जेनरल आर बेटर एट दिस टाइप अफ स्टफ के होइन प्रेजेन्ट गर्ने बोल्ने हुन्छ नि ह्यान्डलिङ देम सेल्फ त्यो चिज अफकोर्स वान अफ द वर्क द्याट आई अल्सो डु इज टु हेल्प साइन्टिस्ट एन्ड रिसर्चर्स टु बिकम better version of themselves in their personality development हैन मैले कसरी गर्छु भन्दाखेरि आई हेभ बिन ट्रेन्ड इन द्याट वे इन माई ब्याचलर्स इन माई मास्टर्स होइन त्यो रिजनले गर्दाखेरि सजिलो छ इट्स अलरेडी एक्सपिरियन्स त्यो कुरामा भन्ने हुन्छ एब्सोल्युटली इट्स नट रियली डिफ्रेन्ट एभ्रिवेयर एमबिए गरेकोहरू यु फिट इन एभ्री इन्डस्ट्री सो इट्स मैले यो सोधेको चाहिँ किन भन्दाखेरि अझ एमबिए भन्दा पनि बिबिएमै के पिपल हेभ दिस करियर म आफैमा पनि इट्स लाइक काइन्ड अफ आइ एम नट लाइक स्योर अबाउट म केमा जाने होइन बिकज यु स्टडिड अ लट अफ थिङ्स इन बिबिए होइन मार्केटिङदेखि लिएर फाइनेन्सदेखि लिएर इन्टरनेसनल कोअपरेसन इन्टरनेसनल डेभलपमेन्ट नै पढ्छ ट्रेड पनि पढ्छौँ होइन एभ्रिथिङ वी स्टडिड स्ट्याटिस्टिक्स पढ्छौँ रिसर्च पढ्छौँ होइन अनि कति पढ्दा त अब इन्ट्रेस्ट एक दुईवटामा आउने भइहाल्छ होइन अभियसली अनि त्यो कुराले गर्दा चाहिँ अब पछि गएर चाहिँ कस्तो गाह्रो हुने कहिलेकाहीँ कुन फिल्डमा म जाम भन्ने तर अभियसली यु सेड इट राइट म्यानेजमेन्ट पढिसकेपछि चाहिँ इट काइन्ड अफ बिकम्स इजियर एउटा पर्सनल लेभलमा पनि थिङ्सहरू म्यानेज गर्न फाइनेन्सेसहरू एभ्रिथिङ त्यो को नि एउटा नलेज हुन्छ र अर्को कुरा चाहिँ यु हेभ लाइक डिफ्रेन्ट डोर्स के डिफ्रेन्ट डोर्स आर ओपन फर यु भन्ने है अनि अर्को मलाई हजुरलाई सोध्न मन लागेको चाहिँ जस्तै हजुरको यो युराक्सेक्सको बारेमा पनि आई थिङ्क इफ पिपल गेट टु नो अबाउट द्याट आई थिङ्क अलिकति इजियर हुन्छ अनि त्यो चाहिँ मैले कसरी सोध्न लागेको भन्दाखेरि आई थिङ्क इट्स प्रोभाइड्स हेल्प्स टु लाइक हेल्प टु जुन युनिभर्सिटिज अर मेबी इन्डिभिजुअल रिसर्चर्सहरूलाई पनि रिसर्चको प्लेटफर्म एउटा प्रोभाइड गर्ने अरू फन्डिङहरू दिने खालको हो यो कस्तो भन्दाखेरि युराक्सेस एज आई मेन्सन अर्लियर इट्स एन इनिसिएटिभ अफ द युरोपियन कमिसन के गर्छ भन्दाखेरि द युरोपियन फन्डिङ प्रोग्राम रिसर्चसँग रिलेटेड फन्डिङ प्रोग्राम चाहिँ इट्स रियली लार्ज इट्स कल्ड होराइजन युरोप अहिलेको चाहिँ इट हेज अ बजेट अफ अराउन्ड 95.5 बिलियन युरो सो प्रिटी लार्ज फर 7 years पिरियड होइन इन्ट्रेस्टिङ थिङ चाहिँ के हुन्छ भन्दाखेरि यसले के अपर्च्युनिटी दिन्छ भन्दाखेरि एउटा रिसर्चरहरूलाई पनि अपर्च्युनिटी दिन्छ एउटा चाहिँ रिसर्च इन्स्टिट्युसनहरूलाई दिन्छ होइन मैले ह्यान्डल गर्ने भनेको अस्ट्रेलियन न्युजिल्यान्ड हो विच आर इन्डस्ट्रियलाइज कन्ट्री है इन्डस्ट्रियलाइज कन्ट्रीहरूले चाहिँ अप्लाई गर्नलाई उनीहरू अप्लाई गर्न पाउँछ तर फन्डिङको लागि चाहिँ अटोमेटिकली एलिजिबल हुँदैन तर नेपाल चाहिँ इट्स अ डेभलपिङ कन्ट्री द एक्सलेन्ट पार्ट इज नेपाली इन्स्टिट्युसन नेपाली रिसर्चरहरू चाहिँ अटोमेटिकली एलिजिबल फर फन्डिङ छ विच इज अ बिग अपर्च्युनिटी होइन अवेरनेस अबाउट होराइजन युरोप इज भेरी लिमिटेड इन नेपाल अफकोर्स अन्डरस्ट्यान्डेबल होइन त्यो रिजनले गर्दाखेरि इट्स समथिङ द्याट निड्स टु बी एक्सप्लोर्ड इन टर्म्स अफ not just universities but researchers themselves. But having said that, like, sorry I caught you, तर prospects छ होइन तर I don't know if you know or not तर नेपालमा त्यो रिसर्च भन्ने जुन एउटा कोर्स or like एउटा जुन एउटा भास्ट एरिया नै छ नि त्यसलाई चाहिँ मजाले एक्सप्लोर अर अपर्च्युनिटिज दिएको मलाई चाहिँ लाग्दैन कि
अब हाम्रो स्कुल अर कलेज लेभलमा पनि रिसर्चलाई त्यति प्रायोरिटाइज गरेको हुँदैन होइन अनि एउटा करिकुलममा हालिदिएको भरमा हुन्छ नि एउटा रिसर्च गर्यो पछि फ्युचर पर्सपेक्ट के हो त्यसको थाहा नै हुँदैन जस्ट दे वान्ट टु फुलफिल द क्रेडिट गेट द मार्क्स होइन गेट युर जब डन त्यति मात्रै हो कि सो रिसर्चलाई त त्यति मजाले नै अलिकति एक्सप्लोर गरेको चाहिँ त्यो प्रायोरिटाइज गरेको करिकुलममा पनि अनि अझै एजेन्सिजहरूले पनि के गभर्मेन्टमा पनि होस् या काम गर्दाखेरि जबहरूमा पनि रिसर्चलाई चाहिँ आई डोन्ट थिङ्क त्यति मान्यता अर त्यो लेभल अफ एक्सपर्टिज चाहिँ मान्छेहरूले गेन गर्ने त्यो एरियाजहरू हुन्छ नि त्यो नै एक्सप्लोर भएको छैन जस्तो लाग्छ कि जस्तै मलाई अब रिसर्च टुल्सहरू सिक्न मन लाग्यो भने म कहाँ जाने त भन्ने खालको क्वेसनहरू उठ्छ कि सो डु यु थिङ्क लाइक नेपालमा प्रस्पेक्ट त छ आई एग्री टु द्याट तर त्यसको लागि अलिकति फेसिलिटेट गर्न चाहिँ आई थिङ्क रिसर्चलाई चाहिँ अलिकति बढी नै वाइडन गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन एब्सोल्युटली आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट हामीले मलाई जहाँसम्म सम्झँदा हाम्रो रिसर्च मेथोडोलोजी हो कि के भन्ने थियो होइन हाम्रो बिजनेस रिसर्च भन्ने बिजनेस रिसर्च भन्ने छ अहिले चेन्ज भइसक्यो हो इट्स अ भेरी भ्यालिड पोइन्ट नट जस्ट इन अ डेभलपिङ कन्ट्री बट इभन इन डेभलप कन्ट्री वाट वी रियलाइज इज रिसर्चरहरूलाई जुन हामीले ग्रुमिङ दिनुपर्छ नि त्यो त्यति स्विफ्टली हुँदैन एज कम्पेयर टु फर इक्जाम्पल बिजनेस रिलेटेड कम्पोनेन्ट या स्किल हुन्छ नि त्योहरू चाहिँ बढी फोकस भएको छ रिसर्चरहरूलाई चाहिँ यु थ्रो देम इन्टु द्याट फिल्ड एन्ड देन दे हेभ टु एडाप्ट एन्ड दे हेभ टु लर्न एभ्रिथिङ बाई देम सेल्फ होइन अफकोर्स देयर आर लट्स अफ अपर्च्युनिटिज द्याट इज वाट आई वाज कमिङ टु 95.5 billion euros for 7 years period is a huge sum. It's the largest funding program in the world. Tyo bahek, of course, there are the American funding programs and other member state funding programs. But of course, the base should be built around how you instill the sense of going in that sector. Okay, हामीहरुको उसमा चाहिँ साइन्स रिसर्चहरू चाहिँ अलिकति specifically research is, as you correctly said, is underutilized or even does not have the same sense of charm. त्यो अब गभर्मेन्ट वेबसाइटहरुमा पनि अब कहाँ जाने त डेटा खोज्नलाई भन्ने खालको क्वेसन छ के दाइ हैन लाइक रियल डेटा हो कि हैन कति इन्सफिसिएन्ट डेटाहरु छ काम गर्नै गाह्रो के सो त्यो चाहिँ आई थिंक बढाउनु पर्छ अनि इट्स वान अफ द अपर्च्युनिटिज हैन अब मेबी यु थिंक अफ a firm that will also work on research related data components and stuff like that or even on consulting research consulting गर्न सकिन्छ हैन त्यसैले गर्दाखेरि अपर्च्युनिटीहरु छ टनै अपर्च्युनिटीहरु छ हामीले चाहिँ EURAXESS Australia and New Zealand बाट चाहिँ of course we do not limit ourselves by nationality so हामीले target चाहिँ Australia New Zealand लाई गरे पनि because we don't have a EURAXESS for Nepal if there are researchers in Nepal who are interested they are more than welcome to join our events which are free events so the good thing about EURAXESS is because we are an initiative of the commission we do not charge for any services that we provide or any activity so or it's any for free nay? It's for free absolutely free no asterisk nowhere nothing right free जति वेबिनारहरु हुन्छ जति टक शोजहरु हुन्छ जति कन्फरेन्सेसहरु हुन्छ सबै चीज फ्री हुन्छ त्यो रिजनले गर्दाखेरि you can join our webinars generally I think as a starting point doing funded PhD would be a good place हैन सो अलिकति इन्डिपेन्डेन्ट रिसर्च गर्नेहरुलाई इन्डिभिजुअल लेभलमा पनि हेल्प हुन्छ धेरै नै हेल्प हुन्छ त्यो चाहिँ स्टार्टिङ पोइन्ट हो वी स्टार्ट आफ्टर यु फिनिश योर मास्टर्स द्याट इज वेयर आवर हेल्प स्टार्ट्स अफ कोर्स ब्याचलर्स एजुकेसन क्रेडेन्शियल चाहिँ यु शुड ह्याभ मास्टर डिग्री yes then only you become I mean the things that we provide will be useful only when you have a master's degree त्यसपछि चाहिँ फर मास्टर्स डिग्री अफकोर्स देयर आर अदर अपर्च्युनिटिज होइन जस्तो अहिले त इरास्मस छ नेपालमा एटलिस्ट इरास्मस इज पिकिङ सो इरास्मस भएपछि चाहिँ देन यु स्टार्ट लुकिङ एट मारी क्युरी पोस्ट डक्टरल फेलोसिप्स अर इभन भेकेन्सिज अफ पिएचडी कमिङ फ्रम मारी क्युरी फन्डिङ युरोपियन रिसर्च काउन्सिल ग्रान्ट्स त्यो कन्टेक्स्टमा त्यसपछि जान सकिन्छ होइन तर युनिभर्सिटीहरुको लागि आई हेभ बीन टकिङ म त अहिले खास भेकेसनमा हो हैन तर आई बीन टकिङ टु अ फ्यु युनिभर्सिटीज दे आर इन्ट्रेस्टेड इन युरोपियन फन्डिङ अनि त्यसैले गर्दाखेरि वाट एभर हेल्प आई क्यान प्रोभाइड देम इन टर्म्स अफ गेटिङ अन्डरस्ट्यान्डिङ अफ दिस
I'll be more than happy to provide. सो अर्को चाहिँ हजुरले नेपालमा नि पढ्नुभयो सो ब्याचलरसम्म यु स्टडिड बाहिर पनि सो एजुकेसन फिल्डमा विच इज अ भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट होइन जुन कन्ट्रीलाई एउटा डेभलप गर्ने अर ह्युमन क्यापिटललाई नै डेभलप गर्ने हिसाबले चाहिँ सो एजुकेसनमा चाहिँ कस्तो खालको डिफ्रेन्सेस भेट्नुभयो इज लाइक हाम्रो एजुकेसन सिस्टम इज इट रियली इनफ फर अस होइन इज इट रियली ग्रोइङ अर कति कन्सट्रेन्ट्सहरू छ मलाई चाहिँ पर्सनली होइन एजुकेसन सिस्टमलाई चाहिँ एकदमै तलैदेखि नै उचाल्नुपर्छ होइन माथि अपलिफ्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ सो लाइक तपाईँले त दुइटै इन्टरनेसनल र नेसनल एक्सपिरियन्स गेन गरिसक्नुभयो सो एजुकेसन सेक्टरमा चाहिँ वाट यु फिल लाइक कन्सट्रेन्ट के छ अरू हाम्रो पोजिटिभ साइड्सहरू के छ स्योर सर यस्तो यो टपिक छुनुभन्दा पहिला म एउटा प्रिमाइस के बिल्ड गर्न चाहन्छु भन्दाखेरि एज अ नेपाली स्टुडेन्ट जेनरली नेपालीहरू एकदमै हार्ड वर्किङ हुन्छ सो यु हेभ टु फिल द्याट इनसाइड द्याट वेयर एभर यु विल गो यु विल सक्सिड नेपालीहरूमा छ त्यो है क्यापेसिटी छ अब नाउ लेट्स कम टु द एडुकेसनल सेक्टरको कम्पोनेन्ट है अफकोर्स देयर आर थिङ्स द्याट आर नट वर्किङ इन टर्म्स अफ द सेक्टर इट्सेल्फ द भेरी बेसिक फ्याक्ट इज तपाईँ विदेशमा देख्नुभयो भने not everybody will become a doctor, not everybody will become a lawyer or engineer or an engineer हैन they have a very particular system जसले गर्दाखेरि whatever skill they desire त्यो किसिमले उनीहरूले चाहिँ आफ्नो एजुकेसन सिस्टमलाई वो गरेको छ where you have to also look at vocational education system and then of course the formal university education system not everybody will go in a university हाम्रोमा के छ भन्दाखेरि everybody will go to a university and then you do not have enough jobs that are pertinent to that particular course that you have taken. Then people will start deviating to different things and they will feel frustrated about not being employed in their own field. होइन त्यो रिजनले गर्दाखेरि एउटा चिज भनेको चाहिँ at the very basic level you have to determine that look at the skills that are required and you train people accordingly. एउटा त्यो सिस्टम चाहिँ हुनैपर्छ अर्को integral part भनेको again another controversial topic that I'm going to touch है three controversial topics public र private institution को हैन generally when you look at universities abroad the public universities are the ones that are more prestigious that are more looked forward for हैन हामीहरुको केसमा त्यस्तो हुँदैन मेबी हुन नि सक्छ हैन तर रेपुटेसन वाइज चाहिँ हुने रहेछ तर त्यो जुन भित्रको कोर एलिमेन्ट छ नि that's missing exactly अनि त्यो चाहिँ not just at the university level तर त्यो चाहिँ ग्रास रुटबाट त्यस्तो हुनुपर्छ कि किन भन्दाखेरि if you want to improve as a country हैन you have to improve the education system from the very bottom. When you start feeling that you have to send your kids to a public school, that is when you will start realizing that the country is moving in the right direction. हैन त्यो भयो भने के छ के बुझिन्छ भन्दाखेरि the access to education will be not related to the financial well-being of that particular family. हैन त्यो भएपछि चाहिँ of course हाम्रो जुन लिट्रेसी रेट छ नि त्यो चाहिँ इम्प्रुभिङ छ हैन तर त्यति भएर इनफ भएन के जुन लिट्रेसी रेट भनेको एसएलसी पास गरेपछिलाई काउन्ट गर्ने या 12 पास गरेकोलाई काउन्ट गर्ने हैन के पढाउँदैछ त त्यो सिस्टममा यु हेभ टु डिटरमाइन द्याट एज वेल हैन जस्तो वी समटाइम्स लुक एट फिनल्यान्ड एज द मोडल अफ एडुकेसन बेस्ट एजुकेसन नै भनौँ सिस्टम अनि यु रियलाइज अ फ्यु थिङ्स on how they don't have a standardized testing system right? They do a lot of investment on their teachers and allow them to determine if a student is progressing in the way he or she should be progressing हैन त्यो रिजनले गर्दाखेरि इभन योर असेसमेन्ट इज कस्टमाइज्ड हैन अनि त्यो रिजन त्यस्तो कुराहरू भयो very small thing like you should not be starting at 6 a.m. for a kid. You should start at 9 a.m. because that is when they will start bringing their creativity at the they most. Feel energized. Absolutely. त्यो भयो अनि you have shorter duration of your school time but larger duration of the class. So 2.5 hours class एउटा राख्दिने त्यसमा सुरुमा अलिकति पढाउने then you allow them to have focus group then you allow them to have presentations group discussions that is the way to move forward and not just at a bachelor's or master's level but
from the very beginning. That is when they will start learning about how to work in a group. हैन त्यस्तो चीजहरु हाम्रोमा त पास गर्ने एक्जाम पास गर्ने डिग्री ल्याउने काम गर्ने त्यही नै छ हैन एजुकेसन सिस्टम मोर अर लेस हो एब्सोल्युटली सो दैट नीड्स टु बी इम्प्रुभड त्यो चाहिँ मलाई पनि फिल भएको के अब पब्लिक स्पिकिङ पछि यो अन्डरग्रेड सकेपछि दिएर कामै छैन के अभियसली कसैलाई हेल्पफुल हुन्छ तर त्यो भनेको कुरा एकदमै जुन स्कुल लेभलदेखि नै पढाउँदै आउनुपर्ने कुरा हो नि त पब्लिक स्पिकिङ the way you deal with people, communication skills, negotiation skills, marketing skills, so how you present yourself, it needs to be taught from school level. Absolutely. So हाम्रोमा चाहिँ just 3 hours 2 hours को exam दियो अनि रट्यो पढ्यो पास गर्यो हैन धेरै मार्क्स आउनेलाई वाह हैन सो त्यही नै छ अहिले चाहिँ हैन एक्ज्याक्टली So moving forward, you are also a global change maker, right? So त्यसको बारेमा केही भनिदिनु न अनि like since you work from humankind को कुरा आएको थियो so global change maker भन्ने बित्तिकै त obviously I feel like you are already a global citizen के you are नि त अनि global change maker भएर चाहिँ what was your experience like अनि what did you do यो बेलामा म चाहिँ 2011 मा ग्लोबल चेन्ज मेकर भएको ग्लोबल चेन्ज मेकर देन वाज एन इनिसिएटिभ अफ द ब्रिटिस काउन्सिल हैन ब्रिटिस काउन्सिल जेनेभा स्विजरल्यान्डले चाहिँ यो प्रोग्राम गर्थ्यो त्यतिखेर चाहिँ दे ब्रट 60 चेन्ज मेकर्स फ्रम अराउन्ड द वर्ल्ड इन वान sort of a forum and then they allowed to have exchanges they gave us some trainings with high level people from across the globe त्यो चाहिँ म खास यसमा हुँदाखेरि नै भएको इभेन्ट हो त्यति बेला म 2011 मा 6 मन्थ्सको लागि ग्लोबल चेन्ज जेनरली यु बिकम ग्लोबल चेन्ज मेकर फर सम ड्युरेसन अफ द टाइम हैन तर त्यसले के गर्यो भन्दाखेरि द्याट अलाउड मी टु लुक एट थिङ्स डिफ्रेन्टली अहिले जुन म यो मेरो थिङ्किङ म्यानकाइन्ड वाला थिङ्किङ छ नि त्यो चाहिँ इन्हान्स भएको भनेको चाहिँ त्यतिखेर भयो जतिखेर मैले 59 अदर्सलाई देखेँ नि उनीहरूले कुन किसिमले आफ्नो देशमा भएको प्रब्लम या आफ्नो कम्युनिटीमा या आफ्नो कन्टिनेन्टमा भएको प्रब्लम बिकज एसियन प्रब्लम विल बी भेरी डिफ्रेन्ट देन युरोपियन प्रब्लम्स हैन कसरी ट्याकल गरिरहेछ कसरी हेरिरहेछ र कसरी तिनीहरूले चाहिँ आफूभन्दा माथि अरू केही चिज छ भनेर जब हेर्न थाल्छ they try to bring solutions exactly problems देखाउनु भन्दा पनि एब्सोल्युटली अनि त्यो भएकोले my passion for humankind derived from global change maker so of course अहिले पनि global change maker हुन्छ they are not associated to British Council anymore but there are still operational yeah I think whenever you get opportunities like global change maker or any other such event maybe Ashoka is also one of the things that you can look at you should always try to get involved with them in some way or the other women deliver भन्ने एउटा एकदमै सिग्निफिकेन्ट हुन्छ त्यो पनि हेर्नु भयो भने हुन्छ स्पेसिफिकली फर वुमेन हैन त्यो त्यस्तो प्रोग्रामहरुले चाहिँ के गर्छ भन्दाखेरि इट ब्रोडेन्स योर इन्टरनेशनल स्कोप के इट ब्रोडेन्स योर वे अफ लुकिङ एट डिफरेन्ट solutions to problem that might also be happening in Nepal हैन नेपालमा कुनै प्रब्लम छ भने अरु कन्ट्रीमा छ भने उनीहरुले कुन सल्युसन युज गरिरहेछ maybe you can replicate here in Nepal as well so these are the type of exchanges that are very critical to happen and not all of the solutions are publicized in media because when you talk about global challenges or societal challenges these are not very glamorous thing to for the media to talk much about हैन त्यो रिजनले गर्दा a lot of good things that are happening in some part of the world will never be told in some other part of the world हैन त्यसैले whenever you meet these change maker that is when you realize they are doing amazing work हैन जस्तो beach cleanup भयो देखि beach cleanup is very possible to do in a river cleanup नि त हैन त्यो and how are they going to do in such a large scale in a beach we can do something similar here in Kathmandu as well right so these are the type of things that you have to also look at in bringing to your local community and अर्को component भनेको चाहिँ inspirational पनि हुने रहेछ के है कति बेलामा चाहिँ यु फिल कहिलेकाहीँ म गर्न सक्दिनँ डिमोटिभेटेड हुन्छ नि मान्छे हो हैन भइहाल्छ अनि त्यो आजकल त झन् बढी एम्बिसन्स भएको मान्छेहरूलाई त त्यो झन् धेरै हुन्छ के तर लाइक बिङ सराउन्डेड विथ सच पिपल अराउन्ड त्यो इन्सपिरेसनल फ्याक्टर चाहिँ आफै आउने रहेछ के
लाइक म चाहिँ अब यसरी बस्नु हुँदैन, आई सुड वर्क अहिलेदेखि नै होइन, मैले किन स्टप गरेँ, आई सुड अगेन लाइक वर्क भनेर सल्युसन्स लिएर आऊँ, प्रब्लम्स नदेखाऊँ, सल्युसन्स लिएर आऊँ भन्ने चाहिँ त्यो इन्सपिरेसन चाहिँ एउटा हुने रहेछ। एब्सोल्युटली। म एउटा अर्को पोइन्ट के एड गर्छु भन्दाखेरि एउटा ग्लोबल चेन्ज मेकर, न्युजिल्यान्डको ग्लोबल चेन्ज मेकर थियो, उसले चाहिँ स्टुडेन्ट भलन्टियर आर्मी भनेर ओपन गरेको थियो होइन। न्युजिल्यान्ड इज भेरी प्रोन टु अर्थक्वेक, अनि त्यति बेला उसले त्यो एसभिए लन्च गरेर त्यहाँनिर धेरै हेल्प गरेको थियो। हामीहरू कहाँ यहाँ नेपालमा अर्थक्वेक हुँदाखेरि हि केम फ्रम न्युजिल्यान्ड विथ हिज टिम टु हेल्प पिपल हियर। अनि मसँग उसले इन्टरेक्ट गरेको थियो, मैले यहाँनिर गर्न सक्ने, म त्यतिखेर पोर्चुगलमा थिएँ, त्यतिखेर हामीले यहाँनिर गर्न सक्ने सबै जुन अरेन्जमेन्टहरू थियो सँगै मिलेर गऱ्यौँ। अनि देन यु रियलाइज द्याट फर अ किवी गाई, why is Nepal important? Why should he come to a completely different place and help? And that is when you realize, I mean, it's all about helping each other at the time of need. त्यो रिजनले वसुदैव कुटुम्बकम जुन भन्छ नि, the world is your family. At times, I mean, मलाई के फिल हुन थाल्छ भन्दाखेरि at times I speak very spiritual language हैन, तर you will start realizing what your passion is with time. अनि for me this has been the mankind thing. I always felt that in whatever small ways, maybe my contribution will be 0.0001, but I want to have that happening to the entire world rather than for my own personal good. Beautifully put, हैन त्यो चाहिँ। अनि like there is so many things on your plate already, हैन, so what's next? Yes, I think professionally म अस्ट्रेलिया न्युजिल्यान्ड को हेर्छु हैन, रिसर्च कम्पोनेन्टहरू हेर्छु। Very recently, like 1 week, we had a big achievement coming up. Generally, as I said, industrialized countryहरू चाहिँ फन्डिङको लागि एलिजिबल हुँदैन हैन। We were in negotiation with the New Zealand government to bring New Zealand as an associated country to Horizon Europe, which would allow institutions to avail European funding. And after 1 year of rigorous negotiation, we have managed to bring New Zealand to an associated status. So what next is we are trying this to happen with Australia as well. So for me professionally, अहिले चाहिँ त्यो फोकस छ मेरो। अब यहाँबाट गएपछि after I finish my vacation, I have to get into the work mood and try to get Australia become associated. We don't need to have Nepal associated because Nepal is already eligible for funding. That is what I'm trying to say is New Zealand, Australia लाई हामीले associate बनाउनु पर्छ eligible हुनको लागि। Nepal is already eligible, so there are lots of opportunities हैन। So Nepal eligible छ, opportunities टन्नै छ, तर मान्छेलाई I think aware छैन। I think that awareness is needed. Is absolutely So I think necessary. you can be the main person to aware like a lot of researchers and people out there, different institutions, actually to apply for this funding and to enable their researching capabilities, हैन? Absolutely. So any plans to come back to Nepal in terms of like professionally or like other कुराहरुमा पनि? Sure. I mean, you never say never to anything, हैन? Because Nepal is my homeland, my motherland, I would definitely work with Nepal. And यो vacation time मा पनि I've been involved with a number of universities in doing this same thing, हैन? Professionally म जे गरिरहेको छु, मैले अस्ट्रेलिया न्युजिल्यान्डको लागि गरिरहेको छु, तर मैले नेपालको लागि गर्न सक्ने भनेको पनि यो exactly you hit the nail on the coffin that you have to make people aware, you have to make the right people aware about what opportunities are there. So I have had conversations with Kathmandu University. Now, after this podcast, I'll be talking with the Midwestern universities. I think Pokhara University through ACE also can be the next place. So, of course, Nepal will always be the biggest priority for whatever professional work I will do, despite it being pro bono activity. Yes, but I will always be available for any sort of discussions, any sort of presentation that is needed to make people aware about these funding opportunities. So, yes, of course, I know.
And I'll be more than happy to also hear from whoever is watching the podcast and all the ACERs out there. All the ACERs who want to have an international career, who want some advice, whatever advice I can give you, I'll be more than happy to. But at the same time, नेपालमै बस्नेहरूलाई पनि नराम्रो छैन भन्ने पनि एउटा चाहिँ इम्पोर्टेन्ट. Exactly. I mean, and I've been seeing this. म अहिले नेपाल almost 4 years पछि आएँ होइन यसपल्ट, and I've seen a lot of changes and for good. A lot of things are happening, होइन, lots of development in terms of infrastructure. कामको हिसाबले पनि आफ्टर कोभिड त लाइक अलिकति चेन्ज नै भएको छ, वर्क रिज्युम पनि. Exactly. And a lot of sectors are doing pretty well, I feel, होइन, and त्यो रिजनले गर्दाखेरि things are looking upward, होइन, अनि just feel passionate about whatever you do, and with time you'll realize what sector, what field you want to work on. Just give it your best, do your hard work, you will succeed. Do hard work, होइन. So दाइ 10 वर्ष अगाडि आफूले के गरे जस्तो लाग्छ होइन, जुन यु आर लाइक रियली सक्सेसफुल के फर अ नेपाली गाई टु रिप्रेजेन्ट नेपाल अल ओभर द वर्ल्ड होइन, इन डिफ्रेन्ट कन्ट्रिज. हजुरले त कति कन्ट्रिजहरूमा यु अटेन्ड कन्फरेन्सेस होइन, गिभ यर प्रेजेन्टेसन. सो फर अ नेपाली गाई अभियसली रेयर त भन्दैन, पिपल आर डुइङ द्याट, तर इट्स एन अमेजिङ थिङ होइन, अमेजिङ खालको अचिभमेन्ट हो. सो 10 वर्ष अगाडि त हजुरले केही न केही गरेको हुनुपर्छ. योर फाउन्डेसन मस्ट हेभ बिन रियली स्ट्रङ नि त यसको लागि, योर हार्डवर्क मस्ट हेभ बिन रियली स्ट्रङ होइन. सो 10 वर्ष अगाडि चाहिँ आफूले के गरे जस्तो लाग्छ जुनले चाहिँ तपाईँलाई आज जुन एउटा इन्टरनेसनल लेभलमा पनि यु आर सक्सेसफुल होइन, यु आर डुइङ ग्रेट इन यर करियर. Yeah, I think first of all, you are very kind on saying these things. I think 10 वर्ष पहिला जतिखेर I was still 10 वर्ष I was not at ACE actually. 11 वर्ष भइसक्यो. Oh my goodness, it's been a long time. तर यसको बेलामा जो हेरिराख्नुमा छ एसरहरू, you have to utilize this time because यो ब्याचलर्सको बेलामा गरेको मेहनत will take you a long place. And neither ACER nor Ramesh sir told me to speak about this. यो मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्दैछु. जतिखेर क्लासमा हुनुहुन्छ पढ्ने बेलामा एकदम सरले भनेको कुरा सुन्ने, क्लासबाट बाहिर निस्केपछि जति एक्स्ट्रा एक्टिभिटी हुन्छ सबै गर्ने. I used to do a lot of extra activities. I used to love it. I know. ACE provides that. Yes, you know? ACE provides that, and I see lots of these events happening on the group that we have with ACE Undergrad, ACE Institute of Management. Organizers or सबैजना ACE events are. No, and this podcast is a great initiative, and so keep doing these type of things. You will not see exact correlation of a lot of things that you will do, but in the future you'll realize that everything will count, everything will add up. हैन, सबै चीजले केही न केही वेमा कन्ट्रिब्युट गर्छ. And I feel that मैले जतिखेर यसमा आफ्नो जर्नी गरिरहेको थिएँ त्यतिखेर चाहिँ I never said no to anything के जे हुन्छ गर्ने, ट्राई गर्ने, स्टार्ट न्यू इनिसिएटिभ, डु दिस डु द्याट, बिकज एस अलाउज यु द्याट होइन, गर हुन्छ भन्ने. यु हेभ टु बी गुड एट एकाडेमिक्स, यु हेभ टु बी गुड एट एक्स्ट्रा एक्टिभिटिज, अनि त्यति हो. आई थिङ्क द्याट इज वाट आई डिड. सो स्ट्रङ फोकस अनि एक्टिभ पार्टिसिपेसन भन्नु मिल्यो. एब्सोल्युटली. So I think on that note, I think great note to end, I think, podcast. I think it's really amazing के हजुरसँग कुरा गर्दाखेरि. अब obviously I don't know if I have an international career पछिको एस्पिरेसन छ कि छैन, आई एम येट नट स्योर अबाउट द्याट. तर यहीँ बसेर अरू केही गरेर पनि यु क्यान डु थिङ्स होइन, आफ्नो प्रोफेसनली पनि कसरी सक्सेसफुल हुने. अभियसली इट वाज एन भेरी अमेजिङ सेसन विथ यु दाई. हजुरको फ्लाइट कहिले छ? वेन आर यु फ्लाइङ ब्याक टु अस्ट्रेलिया? So पर्सी. Exactly. No, I think a great end to like come, like you're a good reason to come back to Nepal, like ACE ko podcast garna payo. Yes. I have to thank you for this amazing discussion. I had an excellent time. Same here. Thank you very much, and also to the organizing team. It was excellent. Videographer, photographer.
everyone. Thank you very much. Yes, it was a very good experience. I hope hearing us also made some value to in whatever ways. And do not hesitate to get in touch. I'll be more than happy to reply to you on LinkedIn or. You're more active on LinkedIn, eh? Yes, yes. Okay, हामीले त्यो कुरा छुटायौँ हैन, हामीले लाइक अफमा कुरा गर्दै थियौँ, लाइक लिङ्क्डइन कति पावरफुल छ हैन? धेरै नै पावरफुल छ. So if you don't have a LinkedIn, create a LinkedIn. Maybe you send her and me as your first two persons, but we'll be more than happy to and give us feedback that दाइ तपाईले यो भनेको मन परेन या मन पर्यो, anything controversial कुराहरुमा के छ र give your opinions. We'll be happy to hear it from you.